काठमाडौँ महानगरका मेयर बालेन शाह फुटपाथ व्यवस्थापन गर्ने उद्देश्यसहित अघि बढिरहेका छन् मेयरमा निर्वाचित भए यताबाटै अव्यवस्थित फुटपाथलाई व्यवस्थित गर्नतर्फ अग्रसर बालेनले महानगरको धेरैजसो स्थानबाट फुटपाथ व्यवसाय हटाइसकेका छन् तर बुधबार राति फुटपाथ हटाउने क्रममा व्यवसायी र महानगर प्रहरीबीच झडपको स्थिति सिर्जना भयो राति फुटपाथ हटाउन पुगेका प्रहरी र काठमाडौँकै मुख्य चोक सुन्धारास्थित धरहरा अगाडि बसेका व्यवसायीहरूबीच झडप भएको थियो उक्त झडपमा पाँच नगर प्रहरी र छजना व्यवसायी घाइते भए तर झडप कसरी भयो भन्ने विषयमा भने प्रहरी र बीचको दावी फरक फरक आएको छ राति नौ बजेपछि फुटपाथमा व्यवसाय गर्न दिने महानगरको निर्णय छ तर सो जानकारी गराउँदा पनि व्यवसायीहरूले सात बजे नै पसल राखेपछि हटाउन खोज्दा झडप भएको महानगर प्रहरीको दावी छ उता व्यवसायीहरूले भने राति आठ बजेतिर महानगर प्रहरीले आएर अमानवीय व्यवहार गरेको आरोप लगाएको थियो नेपाल स्वरोजगार व्यापार श्रमिक सङ्घले बुधबार राति नै एक विज्ञप्ति जारी गरी महानगर प्रहरीका डिएसपी मनोज लामिछाने नेतृत्वमा परिचालित टोलीले आक्रमण गरेको दावी गरेको थियो विज्ञप्तिमा मजदुरमाथि आक्रमण गर्ने प्रहरीलाई कारवाही गरी माफी माग्नुपर्ने घाइते मजदुरको तत्काल उपचार गर्नुपर्ने जफत गरिएका सामानहरू फिर्ता गर्नुपर्ने सन्ध्याकालीन बजारको व्यवस्था गरिनुपर्ने जस्ता माग राखिएका छन् सङ्घले गम्भीर प्रश्न उठाउँदै नगर प्रहरीको नियन्त्र व्यवहार आतंककारी अपहरणकारी र लुटेरा जस्तो देखिएको भन्दै तत्काल सच्चिह आग्रह समेत गरेको थियो फुटपाथ र व्यवसायीहरूले नगर प्रहरीमाथि यस्तो गम्भीर आरोपहरू लगाए पनि मेयर बालेनले भने प्रहरीमाथि आक्रमण गर्ने फुटपाथ व्यवसायी नभएर एमाले कार्यकर्ता भएको टिप्पणी गरेका छन् प्रहरीले फुटपाथ व्यवसायीमाथि आक्रमण नगरेको समेत प्रष्टीकरण दिँदै आत्मरक्षा गर्दा सो घटना भएको बालेनको दावी छ नगर प्रहरीमाथि रडद्वारा आक्रमण भएपछि बाध्य भएर उनीहरूले आत्मरक्षाका लागि बल प्रयोग गरेको बालेनको भनाइ छ भिडियोमा देखिए कि महिला सडक व्यापारी नभई एमाले कार्यकर्ता भएको ठोकुवा गर्दै बालेनले हाल सार्वजनिक भिडियो आधा मात्र भएको र आधा भिडियो सरकारले नै मेटाएको पनि जिकिर गरेका छन् पछिल्लो समय महानगरको व्यवस्थापनका क्रममा मेयर बालन र एमाले कार्यकर्ता तथा नेताहरूबीच ठूलै टसल पैदा भएको देखिन्छ यसअघि धरहरा पार्किङ खुला गरेको विषयमा पनि प्रमुख बालनले एमाले अध्यक्ष केपी शर्मा ओली र तत्कालीन मेयर विद्यासुन्दर साक्यमाथि पनि कडा टिप्पणी गरेका थिए सो बेला पनि बालनले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै नाम लेखाउने मात्रै उद्देश्य राखी सम्पन्न नै नभएको धरहरा ओलीले उद्घाटन गरेको भन्दै आलोचना गरेका थिए त्यस्तै न्यू रोडको सड़क व्यवस्थापनका लागि अव्यवस्थित पार्किङ हटाउने क्रममा पनि विभिन्न दलहरूले बालेनको निर्णयको विरोध गरेका थिए फुटपाथमा व्यापार गर्न दिने थी, फुटपाथमा पार्किङ गर्न प्रमुखज्यूले कसरी बुझ्नुभयो पार्किङ गर्ने कुरो गरेकै छैन भने हिजो पाँच वर्षसम्म स्मार्ट पार्किङको नाममा जुन त्यो त्यो किन त सकेपछि हट्यो तर विरोधका बीच बालेन बालन रोडको अव्यवस्थित पार्किङ हटाउन सफल भए फुटपाथ व्यवस्थापनकै विषयमा पनि अहिले कार्यपालिका बाहिर र भित्रबाट पार्टीका नेता तथा कार्यकर्ताहरूले बालेनको विरोध गरिरहेका छन् हाल भइरहेको फुटपाथ व्यवसायी र महानगर प्रहरी बीचको विवादकै प्रसङ्गमा एमाले निकट विभिन्न संगठनहरूले गरेको एक निर्णयप्रति पनि प्रमुख बालेनले कटाक्ष गरेका छन् नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटी मजदुर विशेष जिल्ला कमिटी काठमाडौँ महानगर कमिटी र नेपाल ट्रेड युनियन महासङ्घका पदाधिकारी सहितको संयुक्त बैठकले सुन्धारामा भएको प्रहरी ज्यादती विरुद्ध केही महत्त्वपूर्ण निर्णय गरेको भन्दै पोस्ट गरिएको स्ट्याटस सेयर गर्दै बालेनले मै पनि एमाले सही पनि एमाले भन्दै व्यङ्ग्य गरेका हुन् बालिनले गरेका हरेक निर्णयहरू तत्काललाई हानिकारक देखिए पनि दीर्घकालीन रूपमा भने आम नागरिकको हितमै देखिन्छन् तर विभिन्न दलका नेता तथा कार्यकर्ताहरूले आफ्नो स्वार्थ सिद्ध गर्न र महानगरलाई असफल बनाउन बालिनको कदममाथि विरोध गरिरहेको प्रष्ट देखिन्छ विभिन्न दल तथा कार्यकर्ताले महानगरको सही कदमलाई साथ र गलतलाई खबरदारी गर्दै आगामी दिनमा जनप्रतिनिधिहरूमाथि सही दिशानिर्देश गर्न सिके मुलुकले सही गति लिन सक्थ्यो कि आजको दिनमा सचेत नागरिक र राजनीतिक दलका कार्यकर्ताहरूले पनि यसप्रति चेतना जगाउन जरुरी देखिन्छ